सन् दुई हजार बाह्रको भारतको नयाँ दिल्लीमा भएको एउटा सामूहिक बलात्कारको घटना पश्चात महिलाहरूमा सोही प्रकृतिका घटना प्रतिकार गर्न जागरूक भएर लाग्न प्रेरणा दिने उद्देश्यसहित सन् दुई हजार तेह्रबाट अन्तर्राष्ट्रिय समाचार संस्था बिबिसीले हरेक वर्ष प्रेरणादायी र प्रभावशाली महिला छनौट गर्ने घोषणा गरेको थियो समाज र राष्ट्रको रूपान्तरणमा योगदान पुर्याएका तर पनि विश्व सामूह चर्चा बटुल्न नसकेका महिला पात्रलाई अन्तर्राष्ट्रिय समाचार संस्था बिबिसीले प्रत्येक वर्ष प्रेरणादायी र प्रभावशाली महिला छनौट गर्ने गरेको छ प्रेरणादायी काम गरेर पनि चर्चा नकमाएका महिलाहरू भने यसै छनौटबाट विश्व सामूह चिनिन थालेका छन् वर्ष दुई हजार बिसका लागि विश्वका एक सय प्रभावशाली र प्रेरणादायी महिलाको सूचीमा नेपालकी सपना रोका मगर पर्न सफल भइन् हुन त यसअघि पनि नेपाली महिलाहरू उक्त छनौटमा परेका छन् सन् दुई हजार चौधमा नेपालबाट द काठमाडौँ पोस्ट दैनिककी शान्ति सम्पादक दर्शन कार्कीलाई पत्रकारिताको माध्यमबाट शान्ति स्थापनामा भूमिका खेले बापत र महिला अधिकार अधिवक्ता जया लुइठेललाई महिला हिंसा निर्मूल पार्न भूमिका खेलेको भन्दै बिबिसीले एक सय प्रतिभाशाली र प्रेरणादायी महिलाको सूचीमा छनौट गरेको थियो सन् दुई हजार सोह्रमा जीवित देवता कुमारी छनिरा बज्राचार्य र सात पटकसम्म सफलतापूर्वक सगरमाथाको चुचुरो चुमेकी लाक्पा शेर्पालाई छनौट गरिएको थियो सन् दुई हजार सोह्रमा बन्दी सहयोग नेपालकी सञ्चालिका इन्दिरा राणा मगरलाई छनौट गरिएको थियो त्यस्तै वादी प्रथा निर्मूल पार्न सक्रिय भूमिका खेलेकी भन्दै उमा देवी बादीलाई बिबिसीले सन् दुई हजार अठारमा छनौट गरेको थियो त्यस्तै सन् दुई हजार उन्नाइसमा नव एवं समाज परिवर्तन निर्माता बोनिता शर्मालाई विश्वको एक सय प्रतिभाशाली र प्रेरणादायी महिलाको सूचीमा छनौट गरेको थियो बिबिसीले छनौट गर्ने विश्वका एक सय प्रेरणादायी र प्रतिभाशाली महिलाहरूको सूचीमा सन् दुई हजार बिसका लागि नेपाली चेली सपना रोकका मगर पर्न सफल भइन् आफ्नै जीवन कष्टकर हुँदाहुँदै पनि समाज परिवर्तनका लागि उदाहरणीय काम गरेका र सञ्चार माध्यमको आँखामा नपरेका गुमनाम पात्र यसको सूचीमा पर्ने गरेका छन् सपनासँगै यस वर्षको प्रभावशाली र प्रेरणादायी महिलाको सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको नेतृत्व गरेकी सारा गेलवट लगायत छन् अठार वर्षीय सपना पशुपति आर्यघाटमा बेबारिसे सब जलाउने काम गर्छिन् परिवारका कोही सदस्य नभएका अनाथ असहाय र बेबारिसे सब जसलाई दागबत्ती दिने कोही हुँदैनन् त्यस्ता सब संकलन गर्ने आफै दागबत्ती दिने र जलाउने काम गर्छिन् उनी एक सय भन्दा बढी सबलाई दागबत्ती दिइसकेको सपना बताउँछिन् सपना अहिले नेपालमा मात्रै होइन विश्व सामु परिचित भएकी छिन् उनको सफलता साँच्चै लोभलाग्दो छ सपनाले यो सफलता हासिल गर्न कडा मेहनत र परिश्रम गरेकी छिन् सरकारले गर्नुपर्ने काम आफ्नो काँधमा लिएकी सपनालाई अहिलेसम्म पनि राज्यले भने चिन्न सकेको छैन राज्यले सपना र रा सपना जस्ता प्रभावशाली महिलालाई समयमै पहिचान गरी हौसला बढाउने काम गर्न आवश्यक छ एबिसी रिपोर्टर विकास आचार्य काठमाडौँ